ओंकारं बिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिना कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। सम्पूर्णमा ओमको नमन। सर्वप्रथम परम सत्तालाई नमन वन्दन गर्दछु, त्यस्तै गरेर जन्मदिने माता पितालाई नमन वन्दन गर्दछु, साथै स्वामी महाराज आशिष श्री महाराजको सूक्ष्म उपस्थितिलाई नमन वन्दन गर्दै आज मिति 2078 साल 12 महिना चैत 12 गते शनिबार, तदनुसार 26 मार्च 2022 पतञ्जलि योग समिति नेपालद्वारा सञ्चालित योग चौतारीको 703 सत्रमा जुम आइडी 9851124065 उपस्थित हुनुभएका अति आदरणीय दिव्य व्यक्तित्वहरू र विभिन्न फेसबुक लाइभको माध्यमबाट जोडिनुभएका अति आदरणीय दिव्य व्यक्तित्वहरूलाई, दिव्य आत्माहरूलाई कोटि कोटि नमन वन्दन गर्दै हजुर सम्पूर्णलाई ओमको नमन टक्राउँदै हार्दिक स्वागत गर्दछु। केही दिन अगाडि मात्र हामीले 700 दिन मनाएका छौँ योग चौतारीको, र यस 700 दिनलाई हामी 12 दिनसम्म एउटा उत्सवको रूपमा मनाउँदै आएका छौँ, र यो उत्सवको रूपमा मनाउने क्रममा हामीले यो योगशालाको बिहानको सत्र योगशालाको हामीले 700 दिन मनाएका हौँ, र यसै उत्सवलाई माध्यम बनाएर सन्ध्याकालीन सत्रलाई पनि हामी 700 दिनको स्वागत गर्दैछौँ। हिजोको दिनमा घरदेखि बाहिर निस्किन नसक्ने अवस्थामा अनौपचारिक रूपमा चैतको 11 गतेदेखि घरको छतबाट सुरु भएको यो योग चौतारी औपचारिक रूपमा वैशाखको 5 गतेदेखि योग चौतारीको नामकरण हुँदै आज 700 दिनसम्म पुगेको छ, र यो दिनसम्म पुर्याउनु हुने र यस योग चौतारीको परिकल्पना गर्नुहुने हाम्रो आदरणीय गुरु पतञ्जलि योग समिति नेपालको केन्द्र सदस्य तथा योग चौतारीको संयोजक लवराज भट्टज्यूलाई हार्दिक स्वागत गर्दै ओमको नमन टक्र्याउन चाहन्छु। स्वागत छ गर्छु। त्यसै गरेर आज हामी माझमा विभिन्न हाम्रो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, आदरणीय गुरुहरू हुनुहुन्छ, जो योग चौतारीलाई सुरुको दिनमा परिकल्पना गर्नु त हाम्रो आदरणीय गुरु लवराज भट्टले गर्नु नै भयो, उहाँहरूलाई साथ र सहयोग दिएर यहाँसम्म उहाँहरूको ब्याक सपोर्ट सुरुका दिनमा अगाडि आए तापनि पछिको समयमा ब्याक सपोर्ट गरेर यहाँसम्म ल्याउनु हुने हाम्रो आदरणीय गुरु हुनुहुन्छ र योग चौतारीको संस्थापक सदस्य पनि हुनुहुन्छ, जो उहाँ हुनुहुन्छ कञ्चनपुर पश्चिम नेपालको चाहिँ डायमन्ड पब्लिक स्कुल कञ्चनपुरको संस्थापक प्रिन्सिपल हुनुहुन्छ, त्यस्तै गरेर प्याप्सन नेपालको पूर्व केन्द्रीय उपाध्यक्ष आदरणीय गुरु योगाचार्य हिराचन्दज्यूलाई म हार्दिक स्वागत गर्दै आजको यस सत्रलाई दीप प्रज्वलन गरेर यस कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गुरुजी स्वागत छ हजुरलाई। Thank you.
धन्यवाद आदरणीय गुरु, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हजुरको जन्मदिन पनि परेको छ, हजुरलाई जन्मदिनको मेरो व्यक्तिगत तर्फबाट म पतञ्जलि योग समिति ललितपुर जिल्लाको उपाध्यक्ष तथा सोसल मिडिया प्रभारी र योग चौतारीको महामन्त्री साथै योग चौतारीको पुरा टिमको तर्फबाट हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना। Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you. धन्यवाद, फेरि पनि हजुरलाई जन्मदिनको शुभकामना। धन्यवाद आदरणीय गुरु, हजुरले ह्याप्पी बर्थडे सङ लगाएर विस गर्नुभयो सम्पूर्ण टिमको तर्फबाट। र त्यसै गरेर हामी माझमा अति आदरणीय व्यक्तित्व हुनुहुन्छ, हजुरहरूले अगाडि जो उपस्थित हुनुभयो उहाँहरूले थाहै पनि पाइसक्नु भएको छ। आजको हाम्रो मुख्य प्रशिक्षकको रूपमा आदरणीय गुरु हुनुहुन्छ, तिनवटा विषयमा पिएचडी गरिसक्नु भएको छ, उहाँ स्वयं आफै स्वास्थ्य चिकित्सक पनि हुनुहुन्छ र पश्चिम नेपालको सबैभन्दा ठुलो कलेज केबिएम को चाहिँ प्राचार्य हुनुहुन्छ र म उहाँलाई आजको यस योग प्रशिक्षकलाई प्रशिक्षणलाई अगाडि बढाइदिन हुन हार्दिक हार्दिक स्वागत गर्दछु। गुरुजी, ओम गुरुजी, स्वागत छ हजुरलाई। ओ, मेरो आवाज आइरहेछ गुरु? आइरहेछ गुरुजी। अनि हामीले के रे राष्ट्रिय गान तयार छ? राष्ट्रिय ज्ञान सबै तयार छ, अनि हामी उहाँ चाहिँ योग चौतारीको संस्थापक संयोजक पनि हुनुहुन्छ, सबै कुरो तयार छ गुरु हजुर, हजुरले भने जति। ल, मैले बिच बिचमा जोड्दै गरौँला व्यायामहरू जोड्दै गरौँला। सर्वप्रथम त यो योग चौतारीलाई यहाँसम्म निरन्तर रूपमा ल्याउनु हुने सम्पूर्ण महानुभावहरू, जसमा हाम्रो पतञ्जलि योग समिति नेपालका केन्द्रीय सदस्य गुरु हुनुहुन्छ, उहाँको धेरै ठुलो त्याग तपस्याबाट यहाँ पुगेको छ र यो पुगिरहोस् र चलिरहोस् र यतिका मान्छे अन्तर्राष्ट्रिय राष्ट्रिय क्षेत्रबाट जो जोडिनु भएको छ सबैलाई मैले एकमुष्ट ओम नमन भन्दै आजको कक्षा प्रारम्भ गर्न चाहन्छु। तिनचोटि ओमकारबाट कक्षाको सुरुवात गर्ने। ओ गायत्री मन्त्रदेखि शान्ति पाठ शान्ति वाचनसम्म ॐ भूर्भुवस्वः तस्य विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्ध्यं पुष्टिवर्धनम् उर्वारुकमेव वन्दनार्मृत्योर्मोक्ष्यमामृता। ॐ सहना भुनक्तु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा वीदवीषावहै। ॐ असतोमा सद्गमय तमसोर्मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
ओम शांति शांति शांति। राष्ट्रिय गाना लगाऊ सबैले उभ्यौँ, त्यसपछि हामी 12 पोजमा जान्छौँ। नेपाल आमाको जय, नेपाल आमाको जय। ल पृथ्वी मातालाई भेटौँ सबैले। अनि 12 जो रामदेव गुरु बालकृष्ण आचार्यले बनाएका पोजहरू छन् त्यसैमा हामी गर्नेछौँ, र एउटा गाना कुनै लगाइदिँदा हुन्छ, सङ्घ प्रभारीज्यूले कुनै गाना लगाइदिँदा हुन्छ, र कुनै पोज 20 सिद्ध्याउँलामा भने कुनै 50 पनि पुग्लान्। जसले जसरी सक्नुहुन्छ त्यसरी गर्नुहोला, अनि धेरै गऱ्यो भने त्यसले फेरि आजै बेफाइदा पनि गर्ला अनि शरीरमा दर्द होला। र म सुरु गर्छु, कुनै जस्तो हाम्रो के अरे देशको सङ्घ नेपाली सङ्घ लगाइदिए पनि हुन्छ, जो चाहिँ 12-15 मिनटसम्म काम गर्छ होला, तबसम्म चाहिँ हामी त्यो पोजहरू गर्छौँ 12। सबैलाई थाहा भएकै कुरो छ, अनि सुरु गर। So
घणा बनी घुम
सबैले बसौँ, सबैले बसौँ, भस्त्रिका भस्त्रिका गरौँ। भस्त्रिका गर्दाखेरि ध्यान के दिउँ भने श्वास एकदम ल्याउँ, मुखबाट श्वास लिने होइन, भस्त्रिका जति जसरी सबले सक्नुहुन्छ यसरी गर्नुहोला। धेरै धेरै गरेर अनि पछि कसैलाई अप्ठ्यारो भएर नगर्नुहोला। जति सकिन्छ त्यति गर्ने, अरूको भनाइमा नलाग्ने, अनि म सक्छु र गर्छु। अब त्यही गर्यो भने एकै दिन गरेर हुँदैन, नियमित रूपमा गर्छौँ। बाबा रामदेवले भन्नुहुन्छ भस्त्रिकालाई पनि विभिन्न तरिकाबाट गर्न सकिन्छ। यदि फोहोर भए, फोहोर मैला भएको ठाउँमा हामी भस्त्रिका गर्छौँ भने त्यो बेला श्वास कम लिने, छुट्ने बढी। यो फोहोर मैला र डस्ट भएको ठाउँमा हामीले भस्त्रिका गर्दाखेरि यसरी गरौँ र जुन ठाउँमा शुद्ध अक्सिजन छ, जस्तो बिहानी पख शुद्ध अक्सिजन छ भने त्यो बेला हामीले भस्त्रिका कसरी गरौँ त भनेपछि श्वास खुब भरौँ, छोड्ने चाहिँ स्लो गतिमा गरौँ। यो भनेको कहाँ त भने शुद्ध शान्त अक्सिजन प्योर भएको ठाउँमा भस्त्रिका गर्दाखेरि यसरी गरौँ। होइन, वातावरणीय अनुकूलता ठिक छ, हाम्रो शरीरलाई एडजस्ट गर्ने किसिमको छ अथवा शरीरले लिने किसिमको छ भने त्यो बेला भस्त्रिका नर्मल वेमा गरौँ। र बाबा रामदेवले भन्नुहुन्छ कसरी गरौँ त भनेपछि श्वास लिने गति दुइटैलाई बराबर बनाऊ अनि त्यसबाट शरीरलाई धेरै फाइदा हुन्छ। अब यो भस्त्रिका इनहेलेसन र एक्सहेलेसनको भनेको श्वास लिने र श्वास छोड्ने तरिकाको आधारमा हामीले यसरी भन्यौँ। अनि यदि हामीले स्लो, फास्ट र मिडियम भन्यो भने तीन प्रकारको हुन्छ दरमा, जसरी पनि सकिन्छ। पहिला स्लो भयो, दुःख दर्द भएका मान्छेहरूले, शरीरमा शारीरिक रोग भएका मान्छेहरूले यो गतिलाई अपनाउनु पर्छ। अनि होइन, अलिअलि स्वस्थ छौँ, 100% स्वस्थ त कोही पनि हुँदैन, अलिअलि स्वस्थ छौँ भने मिडियम रेटमा यो भयो। र हामी स्वस्थ छौँ, 100% स्वस्थ त कोही पनि हुँदैन, 75% भन्दा माथि छौँ भने अलिकति रेट बढाउँ। तर यो जति पनि मैले तरिका भने सेल्फ हेर्नुहोला र सेल्फको आधारमा जस्तो जसको सेल्फ छ, सेल्फ भनेको शारीरिक ऊर्जा हो, आफ्नो सेल्फ इनर्जीको आधारमा गर्नुहोला। र भस्त्रिका आज मैले खालि तरिका मात्रै बताएँ अनि हजुरहरूले यसलाई आफ्नो नित्यक्रममा जो अपनाइराख्नु भएको छ यसै गरी अपनाउनु होला। यो रामदेव बाबाले विभिन्न स्टेजमा दिएको कुराहरूलाई मैले टिपेको हो। बालकृष्ण आचार्यजीले भन्नुहुन्छ शरीर स्वस्थ बनाउन विभिन्न तरिका अप्नाउनुहोस्, यसलाई हाम्रो वैज्ञानिक भाषामा के भन्छ भने इन्डक्टिभ अप्रोच भनेको आगमन विधि भनेको के त भने अरूले सिकाएका कुराहरूलाई आफूमा प्रयोग गर्दै जाने अनि
अब एउटा कुनै गाना लगाइदिनु होला, अनि गाना लगाइसकेपछि हामी सूर्य नमस्कार गर्छौँ। जसले जति सक्नुहुन्छ त्यसरी गर्नुहोला, अनि कम्पिटिसन नगर्नु होला, स्वास्थ्य खराब हुन सक्छ होला, त्यसै कारण सूर्य नमस्कारको लागि तयार गरौँ। सबैलाई पोज थाहा छ, मैले त्यो भन्दैन, गर्दै जान्छु। साथी आओ सबै मिली योग गरौं, आदि योगी शिवको शरण परौं। आओ साथी आओ सबै मिली योग गरौं, आदि योगी शिवको शरण परौं। श्वास श्वास प्रभु संग आत्मसात गर्दै वेदोक्त योगको चलन अष्टांग योग का गुण छन अपार, अष्टांग योग का गुण छन अपार, खोल छन इनैले आत्मबोध को द्वार, खोल छन इनैले आत्मबोध को द्वार। मोक्ष को प्राप्ति नहीं हो योग सार, महर्षि पतंजलिलाई नमन करूं, महर्षि पतंजलिलाई नमन करूं। आओ साथी आओ सबै मिली योग करूं, आदि योगी शिव को शरण हाम्रो संस्कृति हो योग ऋषि परम्परा, योग हाम्रो संस्कृति हो योग ऋषि परम्परा, योग भूमि नेपाललाई बनाऊ सधै हरा भरा, योग भूमि नेपाललाई बनाऊ सधै हरा भरा। पथ्य होस् हाम्रो आहार, पवित्र होस् विचार, समता गरौ सद्व्यवहार, स्वच्छ मन वचन पवित्र कर्मले योगको महानता मनन गरौ, योगको महानता मनन गरौ। आओ साथी आओ सबै मिली योग गरौ, आदि योगी शिवको शरण गरौ। एक मिनट भस्त्रिका गरेर नर्मल श्वास बनाऊ। अब
हात खुट्टाका सुसुम व्यायाम यो सुसुम व्यायामलाई जसरी गर्दा पनि हुन्छ। यो जसले जसरी सक्यो त्यसरी गर्नुहोला, किनभने यसमा देखासेखी गर्नु हुँदैन। देखासेखी गर्यो भने शरीरले दुःख दिन्छ। खुट्टाको पन्जा खुब घुमाउने हामीमा धेरै युवा छौँ। अब हामीलाई त हामीले त अर्ध युवामा जानुपर्ने हुन्छ, किनभने 51 वर्ष कट्न थाल्यो। यत्र तत्र पवन, यत्र तत्र पवन, यसलाई चाहिँ 100 पटक गर्दा हुन्छ, 500 पटक गर्दा हुन्छ, 1000 पटक गर्दा हुन्छ, अनि केही फरक पर्दैन। जो विराम हुनुहुन्छ भने नजिकबाट गर्ने, जो विराम हुनुहुन्न भने टाढा टाढा गर्ने। त्यसलाई जसले सक्नुहुन्छ भने यसरी ल्याउने, सक्नुहुन्छ भने यसरी ल्याउने। यसैसँग सुसुम्याममै बक्रासन जोड्दिउँ।
गाउनु भाषण नानी जाउँ एक मिनट भस्त्रिका गरेर फेरि हामी कपाल भातीको लागि तयारी गरौँ। हात खुट्टा हाम्रा कपाल भाती गर्न तयार छन् कि छैन? हात उठाउँ, दायाँ हात उठाउँ, खुब झट्का दिउँ, खुब झट्का दिउँ, धेरै खाउँ। यो ताली बजाऊ भन्छौँ, दिनभरि हात उठाउने भन्छौँ, के उठ, खुब झट्का झट्का दिउँ, हातमा झट्का दिउँ, औँला चाहिँ यसरी फ्री हुन्। ल अब बायाँ हात झट्काउँ, बायाँ हात झट्काउँ, खुब औँला फ्री बनाउने। त्यो झट्काउने बेला भाइब्रेसन हो, भाइब्रेसन, अटो भाइब्रेसन। खुब झट्काउँ, खुब झट्काउँ। त्यसपछि दुइटै हात हात बिल्कुल सिधा हुनुपर्छ। मेरो औँला देखिया छैन होला, हात बलिया बनाउनु पऱ्यो नि, ए पुरा पन्जा फेरि बनायो। गरिराखौँ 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 गरिराखौँ, अलि जोरले गर, अलि जोरले गर, अलि जोरले गर। यिनै हात हुन् दिनभरि काममा लाग्छन्, लेख्न जान्छन्, लेख्न सक्दैनन्, पढाउन जान्छन्, पढाउन सक्दैनन्।
पृथ्वी मातालाई पनि ढोग्नु एउटा एउटा कुनै एउटा कुनै भजन र अब कपालभाती विभिन्न तरिकाले गरिन्छ र हजुरहरूले जसरी सक्नुहुन्छ त्यसरी गर्नुहोला। 8-10 मिनटको कुनै गाना, राम्रो गाना जसले ऊर्जा ल्याउँछ, भगवान स्मृति जसले हजुरहरूलाई इनर्जी दिन्छ, अनि त्यो लगाउँदै 8-10 मिनट अरू कसैलाई नहेर्ने, आफूलाई आफूले हेर्ने, आफ्नो कपाल भाती कस्तो भएको छ त्यो मात्रै हेर्ने, अरूलाई हेऱ्यो भने फेरि बिग्रिन्छ। कपाल भाती विभिन्न किसिमले हामी गरौँला, अनि स्लो, मिडियम र फास्ट। अब यसमा पनि छोड्ने र अनि श्वास लिने गति, श्वास त यसमा लिनै हुँदैन भन्ने हामी भन्छौँ। श्वासलाई निकन त मान्छे बस्दैन, तर छोड्ने मात्रै हेऱ्यो भने श्वास आफै जान्छ, भने एटोमेटिकली जान्छ। त्यसै कारण 8-10 मिनटको कुनै धुन अथवा गाना लगाइदिनु होला, हामी सबैले गरौँ। ध्यान आफ्नो कपाल भातीमा मात्रै, अनि फोक्सोमा ध्यान, पेटमा ध्यान, नाकबाट कति झट्का लाग्छ त्यसमा ध्यान। जिन्दगी के को लागि हो प्रभु
भस्त्रिका गऱ्यौँ हामीले, के अरे कपाल भाती गऱ्यौँ। कपाल भातीमा पनि पसिना आउँछ, अनि हामीले
जस्तो सुक्यौँ त्यस्तो गर्नुपर्छ, किनभने अब शरीरभन्दा कमरभन्दा माथिको सुषुम्नामा जाउँ, यसलाई जसरी गर्दा पनि हुन्छ। अब यो सबैले सिकाएको हुनाले मैले फास फास गराइरहेको हो, किनभने जो हामी रोगी छौँ अलिक फास्ट गर्नुपर्छ, जो भोगी छौँ हरामी छौँ उनले चाहिँ बिस्तारै गर्नुपर्छ। यो सूक्ष्म व्यायाम हो। यो सबले सिकिसक्या हुनाले यसलाई यो सुषुम व्यायाम हुन् रामदेव बाबाले भन्नुहुन्छ, जति सक्छौँ त्यति गरौँ, नसक्ने नगरौँ, सक्दै सक्दैन भने नगरौँ, बिरामी मान्छेले बिस्तारै गरौँ। म बिरामी मान्छे भावनाले मैले बिस्तारै गर्दैछु हजुरहरू अलि फास्ट गर्नु होला। यी सुषुम व्यायाम हुन्। यसलाई सूक्ष्म व्यायाम भन्छौँ। शरीरका रोगहरू कति छन् हजुरहरूले सुन्नुभयो होला। यो सूक्ष्म व्यायामहरू हुन्। बाबा रामदेव र आचार्य बालकृष्ण गुरुले संसारभरि यसलाई पुर्याएको छ, हामी पुर्याइदिया चिज गर्न सकिरहेको छैनौँ। अनि कति रोग छन्, कति रोग छन् जसको सङ्ख्या काउन्ट गर्न पनि हामीलाई धेरै अप्ठ्यारो छ। अब शरीर आफ्नो कति हलुको भयो एकचोटि हेरौँ, पुरा शरीरलाई कम्पन गरौँ, जमिनभन्दा 1 फिट माथि पुर्याउँ, सानातिना दर्द गर। ल खुट्टा हेरौँ, खुट्टा हाम्रा तखडा छन् कि छैनन्। एउटा टिएमटी गराउँछ म। युगाचार्य गणेश गुरु पनि आउनुभयो। ओम गुरु ओम। हाम्रो संस्थापक गुरु हुनुहुन्छ युगाचार्य र गणेश भट्ट गुरु, बहुत मेहनती हुनुहुन्छ। ल अब एकैचोटि मैले सबैलाई टिएमटी गराउँछु, यसरी बस्ने। अब यो टिएमटी अप्ठ्यारो त अप्ठ्यारै छ, जसले सक्नुहुन्छ गर्नुहोला, जसले सक्नुहुन्न नगर्नुहोला। अब लव राजगुरुले अगाडि नै मलाई जोस दिँदै थिए, फेटा बाँध्नु होला भन्दै थिए। यसरी बसौँ, हात यसरी अगाडि लगाऊँ, यसरी हातलाई अहिले सिकाएर हो, म गरेर होइन, फेरि म गर्छु, त्यत्तिकै गर्नुहोला। पहिलो पोजमा एक यसरी गर्यो, दुई यसरी, तिन, चार, पाँच, छ। यो 40 पटक गरौँला, 40 पटक आफू आफै गर्नु होला, अहिले गर्ने होइन, अहिले सिकाएर हो। दोस्रो पोजमा यसरी हात
अनि एक एउटा अगाडि छ, एउटा पछाडि तन्न भयो, दुई तिन चार, यो पनि 20 पटक गरौँला, धेरै नगरौँला, यसरी गर्नुपर्छ। पछि केही छिनपछि तेस्रो टिएमटी पोज। टिएमटी भने सबैलाई थाहा होला, मुटुको रोगी मान्छेले टिएमटी गराउनै पर्छ। तेस्रोमा पनि हात अगाडि नै हो, पछाडि खुट्टा लग्ने, दुइटै दुइटै खुट्टा पन्जा एक ठाउँमा मिलाएर एक दुई तिन चार पाँच, यो टिएमटीको तेस्रो पोज हो। र चौथो पोजमा हात यता गरेर पछाडि खुट्टा लग्ने, अनि यो जुन चाहिँ हामीले धनुरासन बनायौँ, अनि यसरी खुट्टा फाट गर्ने, एक दुई तिन चार, यो यसरी गर्ने हो। यो टिएमटीका चारवटा पोज सक्नेले गर्नुहोला। यो सबभन्दा अप्ठ्यारो पोज हो, टिएमटी पोज भने सबभन्दा अप्ठ्यारो पोज हो, 20 पटक गर्नुपर्ने हो। ल, सबै यसरी बसौँ, हात यसरी भुइँमा लाउँ, 20 पटक आफै गर्नुहोला। अब म गर्न सक्ने अवस्थामा नहुन सकौँला, तै पनि थोडा थोडा गर्ने प्रयास गर्छु। ल, यस रेडी, एक दुई तिन चार पाँच आठ नौ दस बाह्र तेह्र सोह्र, अघि सक्यो दोस्रो पोज, एक दुई तिन चार पाँच आठ नौ दस तेह्र चौध, तेस्रो पोज, लास्ट पोज, वज्रासनमा जाउँ, वज्रासनमा जाउँ, समयको पनि बाध्यता होला। आफ्नो शरीर फेरि आसनमा जाउँ, शरीरले काम गरिरहेछ कि छैन। अनि यो अनुलोम विलोम, अनुलोम विलोम गर्दाखेरि विभिन्न विधिहरू छन्, अब त्यो विधिलाई अर्को दिन कुनै बताउँला। आज के त भने हाम्रा हात बलिया भयो कि भएनन्, आफ्नो हातलाई चेक गरौँ, केही नभएको बेला यसरी आफ्नो कान आफै समातौँ, किनभने योग गर्दैनौँ। अनि बायाँ हात समातौँ, भन्नुहोस् कि बाबा रामदेव हामी योग त गर्दैनौँ, गरे जस्तो गर्छौँ, हामी हातदेखि योग गर्नेछौँ भनौँ। अब यो मेरो हात बलियो छ कि छैन भनेर चेक गर्ने हो। अब दुइटै कान समातौँ, हातदेखि योग गर्नेछौँ, गरे जस्तो मात्रै होइन पुरा पुरा गर्नेछौँ। अनि दुइटै हातले दुइटै कान समातौँ, एउटा हातले अर्कोतिरको कान समातौँ, अनि पक्का गर्नेछौँ भनौँ, पक्का गर्नेछौँ, बिहान बिजिनी छौँ, पक्का गर्नेछौँ भनौँ। अनि शरीरमा जति पसिना आयो त्यति राम्रो हुन्छ। आफ्नो हात हेरौँ, हात के हेरौँ भने बलिया छन् कि छैनन्, यो हातको पावर चेक गर्ने फर्मुला हो, अटो फिङ्गर भाइब्रेसन, जोरले माथि जोरले माथि, हात बाङ्गा हुनु भएन,
जसका हात बलिया उसका पाउ बलिया, जसका हात बलिया भएनन् भने ल अब आफ्नो हात चेक गरौँ, आफ्नो हात चेक गरौँ, किनभने अनुलोम विलोम गर्नुपर्ने हो। अनुलोम विलोमको लागि समय कति छ त्यही समयको आधारमा हेरौँला। पुरा हात पुरा जोरले खाली ल अब हातमा पावर आयो, हातमा पावर आयो, अब दायाँ हात बायाँ हात जसरी पनि हुन्छ अनुलोम विलोम गरिदिनु होला। 5-8 मिनटदेखि 10 मिनटको कुनै राम्रो भजन अथवा धुन लगाइदिउँ। सबैले ध्यान, अनुलोम विलोम पनि विभिन्न किसिमका हुन्छन् अनि हामीले गरिराखौँ। भएको बेला भजन नलगाउने सर, हजुरले नै बोलिराख्ने। हजुर कुरा त्यहाँ च्याटमा के आयो भने हजुरले बोलेका कुरा सुन्ने, भजन नलगाउने, भजन त अरू ए त्यही त गडबड छ त। आजभोलि बोल्ने कम मन लाग्छ, गर्ने बढी मन लाग्छ। यो अनुलोम विलोम गरिराखौँ, यसका के फाइदा छन् भन्ने कुरा त सबैले थ्योरीमा बुझिसक्नु भएको होला। अब प्र्याक्टिकलमा बुझे जाने, सबभन्दा पहिले त मलाई हेर्ने 104 केजीको मान्छे, हाम्रा लवगुरुले भन्नुहुन्थ्यो तपाईँको पेट कहिले घट्ला, हिरा सरले भन्नुहुन्थ्यो सर धेरै मोटाउनु भयो, योगाचार्य गणेश गुरुले भन्नुहुन्थ्यो तपाईँ धेरै मोटाइहाल्नु भयो, अब मोटो हुने मन छैन, योगाचार्य जगदी के अरे हाम्रो सुरेन्द्र सरले भन्नुहुन्थ्यो सर वेट अलि बढी भयो कि, आजभोलि सबैले मलाई हेरेर भन्छन् के भएको हो, के भएको हो भने यो लवराज गुरुले आजभन्दा 20-25 वर्ष पहिला हामीलाई योगमा सुरु गराउनु भएको थियो, त्यसको कमाल हो भनेर भन्छु। अनि सबै रोगहरू जति मोटा छौँ सबै रोग हौँ त्यसलाई ओबेसिटी भन्छौँ, जसको फोक्सोले काम गरेन फोक्सो सम्बन्धी हजारौँ रोग हुन्छन्, अनि फोक्सो सम्बन्धी रोगहरूको व्याख्यान गर्ने हो भने दुनियाँ नै सकिन्छ। हामी जति डक्टर छौँ सब रोगी, जति चाहिँ हामी नर्स छौँ सब रोगी, जति हामी चाहिँ कम्पाउन्डर छौँ अनि सब रोगी, जति क्लिनिक चलाउनेवाला छौँ सब रोगी, किनभने गरेका त छैनौँ, आफूले गर्ने हो त्यो अनुभवलाई व्यवहारमा लागु गर्ने हो। अनि अनुलोम विलोम गर्दाखेरि धेरै तरिका हुन्छन्, मैले किनभने भने धेरै प्रकारको अनुलोम विलोम हुन्छ, अनि एउटा त बिस्तारै जो रोगी छौँ उनीहरूले जसको फोक्सो खराब छ उहाँहरूले बिस्तारै गर्ने, कसरी गर्ने त भनेपछि श्वासलाई धिमी गतिमा लिने, किनभने डायफ्राममा तनाव हुन्छ, यसरी बिस्तारै श्वास भर्ने बिस्तारै श्वास छोड्ने, जसले गर्दाखेरि फोक्सो रिकभर हुँदै जान्छ, फोक्सोको पेटको हर्निया बिस्तारैले नै बिस्तारै छोड्ने, यो बिस्तारै लिइसकेपछि केही बेर हामीले रुक्न सक्यौँ भने अत्यधिक फाइदा हुन्छ। श्वास यसरी भर्यौँ, भरिसकेपछि एकछिन रहन दिनुहोस्, रिल्याक्स हुनुहोस्, फेरि चाहिँ श्वास छोड्नुहोस्। यसको वैज्ञानिक कारण के छ भने
हाम्रो जुन चाहिँ करोड हौ, अब कसैले 8 करोड भन्छ, कसैले 9 करोड भन्छ, यसरी श्वास भर्यौँ अनि पछि रोकिराख्यौँ भने त्यो 8 करोड जो श्वास लिने थैलीहरू हुन्छ त्यो थैलीले श्वास लिन्छ र हामीलाई फाइदा हुन्छ। अब फेरि यताबाट छोड्दाखेरि त केही बचेन किनभने अलिकति कम बच्यो र फोक्सोका थैलीहरूले जसलाई एल्भेलाई भन्छौँ, एयर स्याक भन्छौँ, तिनले लिइहाल्छ। त्यसै गरी बायाँ नाकबाट यो गतिलाई पनि बिपीका मान्छेहरूले अनि पछि डायबिटिजका मान्छेहरूले, जसलाई एम्फेसेमा हुन्छ लङ्सका मान्छेहरूले अनि लङ्स सिरोसिस हुन्छ त्यो मान्छेहरूले बिस्तारै गर्ने भन्छु मैले। रामदेव बाबाले पनि त्यही भन्नुहुन्छ। अब जसले जो निरोगी छ, आधा निरोगी छ, जसलाई 50-50 भन्छौँ, 50-50 निरोगी भएको मान्छेले अलिकति मध्यम गतिले लिने, यसरी मध्यम गतिले लिने, मध्यम गतिले छोडिदिने, तकलिफ हुने गरी चाहिँ यसलाई नलिने, यो जति मिडियम खाले भयो अनि जति सानातिना रोगहरू भए यी हट्छन्। अब टाउको सम्बन्धी त कुरै नगरौँ, माइग्रेसनका कुरा भए, हेडेकका कुरा भए, हाफ माइग्रेसनका कुरा भए, नेजल माइग्रेसनका कुरा भए, माइग्रेसनै पनि करिब करिब 22-23 प्रकारको माइग्रेसन हुन्छ। माइग्रेसन भनेको अधकपाली हामीले भन्छौँ, अधकपाली ठिक हुन्छ, टाउको दुख्ने ठिक हुन्छ। अब मैले त के अनुभव गरिरहेको छु भने जहिलेदेखि अनुलोम विलोम 5-10 मिनट गर्छौँ टाउको नै दुख्दैन। यो मध्यम गतिले भनेको यो भयो। अब चन्द्र नाडी, सूर्य नाडी, कब गरम नाडी, कब नरम नाडी, कब इन्डला, कब पिङ्गला, यो कुरा गर्ने हो भने यसमा धेरै कुरो छ, धेरै थोक छ, जुन रामदेव बाबाले अहिले पनि अनुसन्धान गरिराख्नु भएको छ। यो पहिला यसको गराइ नै के हो भने पहिला एकदम मध्यम गति भनेको स्लो उसमा जाने अनि हो डायग्राममा स्पष्ट देखिएको छ। अब राइट लङ्स, लेफ्ट लङ्स, लङ्स भर्दाखेरिको प्रेसर, जहाँ डायफ्राम अनि पेटमा, पेटको झिल्ली, सानो आन्द्रा, ठुलो आन्द्रा, जो सबैलाई यसले गर्दाखेरि एक्सर्साइज गरिराखेको हुन्छ। त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भने अनुलोम विलोमलाई स्लोली गर्दै मिडियममा पुग्दै बढाउँदै गयो भने फोक्सो जुन चाहिँ हाम्रा विज्ञजीहरूले देखाइराख्नु भएको छ त्यो फोक्सो जसको पुरै खुल्छ 100% फोक्सो कसैको खुल्दैन, लङ्स 100% खुल्ने लङ्स कसैको छैन। यदि 100% लङ्स सबैको खुल्ने भएको भए हामी 100 वर्ष सबै बस्थ्यौँ। त्यो कन्डिसन छ हाम्रो। तर के त भने कसैको 50% खुल्यो 50 वर्ष बच्ने हुँ, कसैको 60% खुल्यो 60 वर्ष बच्ने हुँ, जसको 70% खुल्यो 70 वर्ष बच्ने हुँ, जसको 70% पनि खुलेन भने 80% खुल्यो, अनि त्यसरी डायग्राममा देख्नुहुन्छ। अनि हाम्रो राइट लङ्स, लेफ्ट लङ्स कसरी बसेका हुन्छन्, लङ्सको आकार कस्तो हुन्छ, त्यसपछि यो लङ्सको जुन चाहिँ नली जोडिएको छ त्यहाँ
हामीले श्वास नाकबाट जुन लिन्छौँ, नाकबाट लिएको श्वास फेरिङ्स भन्छौँ, माउथ क्याभिटी, त्यसपछि गएर ग्लोटिसका कुरा आए, इपिग्लोटिसका कुरा आए, ल्यारिङ्सका कुरा आए, त्यसपछि तल जो डायग्राममा देखिरहेछौँ ट्रेकियाका कुरा आए, ब्रङ्कीका कुरा आए, ब्रङ्कियोलका कुरा आए, एल्भ्युलाइका कुरा आए, सम्पूर्ण हाम्रो लेफ्ट र राइट लङ्सबाट पुरै डिस्प्ले भइराखेको छ। त्यसपछि यो लङ्सभित्र जुन चाहिँ विभिन्न ब्रङ्कियोल्सहरू छ, ब्रङ्कियोल्सहरूले एयर स्याक भनौँ, हाम्रो सजिलो भाषामा के भन्छौँ भने हावाका थैलीहरू, हाम्रा हावाका थैलीहरू जुन थैली निरन्तर रूपमा हाम्रो श्वास रहन्जेल आश छ भन्छौँ नि हामीले, श्वास रहन्जेलसम्म आश छ, आश छ भने श्वास छ, श्वास रहन्जेल आश छ, आश छ भने शरीर छ, आश छ भने गाँस छ, गाँस छ भने बाँस छ, बाँस छ भने कपास छ, यो हामीले भन्छौँ। तर गाँस र बाँस, गाँस र बाँसमा गाँसको साथमा अक्सिजन चाहिन्छ, जुन हामीले डायग्रामद्वारा पनि देख्यौँ। यो पहिला बिस्तारै अनुलोम विलोम गर्दै जाने हो, त्यसपछि बढाउँदै जाने हो, गति बढाउँदै जाने हो, त्यसपछि एकदम जोरले गर्ने हो, जो निरोगी हुनुहुन्छ भने एकदम जोरले गर्ने हो, जो जसको दायाँ हात थाकिहाल्यो भने बायाँले गर्नु होला, हात थाक्नु हुँदैन, यानि कि निरोगी मान्छेको हात थाक्नु हुँदैन, खुब श्वास भर्नुहोस्, श्वास छोड्नुहोस्, खुब श्वास भर्नुहोस्, श्वास छोड्नुहोस्, यही हो, कमर सिधा हुनुपर्छ, टाउको सिधा हुनुपर्छ, यी सब थ्योरीका कुरा हुन्, आफै आफूलाई महसुस गर्नुहोला। जसले अनुलोम विलोम गर्नुभयो भने उसलाई हामी प्राणायामको राजा भन्छौँ, किङ अफ द प्राणायाम भन्छौँ। मलाई कोरोना लागेको, भयङ्कर लागेको, 24 लाख खर्च गरेर बचेको हुँ, अनुलोम विलोम नगरेको भए म बच्ने थिएन, किनभने मेरा साथीहरू धेरै जानुभयो। अनुलोम विलोम नगर्ने भए मैले आइसियुमा बस्दा पनि अनुलोम विलोमै गरे, अब अक्सिजन छोडेर। एकजना इङ्ल्यान्डको बस्ने पेसेन्ट हुनुहुन्थ्यो मेरो नजिकमा, उहाँ मलाई देखेर हाँस्नुहुन्थ्यो, उहाँ र मैले सँगै 40,000 दैनिकको चार्ज तिर्दै थियौँ, मैले उहाँलाई 4 बजे भन्थेँ अनुलोम विलोम गर्नुहोस्, उहाँले भन्नुहुन्थ्यो के होला र सबले सिकाउँछन्। अनुलोम विलोमले रुघा खोकी लाग्दैन, अनुलोम विलोमले टाउको दुख्दैन, अनुलोम विलोमले बिपीको दबाई छुट्छ। मलाई 15 वर्ष भएको थियो बिपीको दबाई खान, मैले 5.5 वर्ष भयो दबाई छोडेँ। त्योभन्दा पहिले भाषण मात्रै गर्थे, योग गर्दैन थिएँ, त्यसै कारण त्यो बिपी आएको हो। सत्र वर्ष भयो डायबिटिज भएको, आज म एउटा पनि गोली खाँदैन। जब मलाई कोरोना भएको थियो मेरो डायबिटिज 600 पुगेको थियो। निरञ्जन बम डाक्टर साहब हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो यो मान्छे कोरोनाले होइन डायबिटिजले मर्छ भनेर, त्यसपछि मैले उहाँलाई भने त्यसो नभनिदिनुहोस्। अनुलोम विलोमले यति फाइदा पुर्याउँदो रहेछ, सबै नस नाडीहरू खुल्छ, चन्द्र नाडी र सूर्य नाडी दुइटै नाडी बराबर खुल्यो भने त्यो अचम्मको मान्छे, स्वस्थ मान्छे दगुर्न सक्छ, हिँड्न सक्छ, हिँड्न सक्छ, दगुर्न सक्छ, बोल्न सक्छ, दिनभरि बोल्न सक्छ,
मैले बिहान 6 बजेदेखि बोल्न सुरु गर्छु, बेलुका 7:30 बोल्छु, पौने 8 बजे सुतिहाल्छु। अब राजगुरुले हिजो पनि फोन गर्नुभएको रहेछ, बिहान हेरेको त त्यो त मेरो सुत्ने समयमा परेछ। एकदम जोरले खिच्नु भयो भने टाउको अहिले खुल्छ, जसको रुखी लागेको छ अहिले ठिक हुन्छ, टाढा जानै पर्दैन। साइनोसाइटिस छ भने 100% ठिक हुन्छ, अनि साइनोसाइटिस फुटेर ब्रिदिङ आउने समस्या छ भने यो पनि 100% ठिक हुन्छ। मुटुका भल्ब खराब छन् भने त्यो पनि ठिक हुन्छ। प्लास्टिकको मुटु छ भने धेरै राम्रो काम गर्छ। मेरो प्लास्टिकको मुटु छ किनभने मेरो बुटुभित्र प्लास्टिक भनेको स्ट्यान्डहरू राखेको हुनाले फाइबर स्ट्यान्ड मैले प्लास्टिकको मुटु भन्ने गर्छु। मेरो प्लास्टिकको मुटु भए पनि बलियो चाहिँ बलियो छ। निरन्तर रूपमा आधा घन्टा अनुलोम विलोम गर्न सक्नुभयो भने शरीरमा भएका जम्मै रोग जान्छन्। तर अरूलाई मात्रै सिकायौँ आफूले गरेनौँ भने गडबड हुन्छ। मुटु आइहाल्यो, हेर्नुहोस् अब मुटुका रोग कति हुन्छन् भन्ने कुरा त मुटुको हालत हेर्नुहोस्। उहाँ अपरेसन गर्दाखेरि मुटुलाई टेबलमा राख्ने अवस्थाहरू आजभोलि आइसकेका छन्, अनि मुटुभित्रका भल्बहरू कसरी खराब हुन्छन्, अनि अरिकल र भेन्टिकुलर लोअरहरू कसरी खराब हुन्छन्, अरिकुलर सेप्टम, भेन्टिकुलर मसल्स, मुटु ज्यान हो, मुटु केन्द्रबिन्दुमा हुनुपर्छ। मुटु बचाउन सक्यौँ भने पुरा शरीरका सिस्टमहरू ठिक भयो। मुटुले कसरी काम गर्छ भन्ने कुरो उहाँ पिक्चरमा देखेको छ। मुटु स्वस्थ भयो भने संवेग पनि स्वस्थ, इमोसन पनि स्वस्थ। मुटु खराब भयो भने डर कति लाग्छ, मुटु खराब भयो भने हार्ट फेल्योर, हार्ट अट्याक, जङ्क्चर अट्याक, कोलेस्ट्रोल अट्याक, ट्राइग्लिसराइड अट्याक, मान्छेको पुरा सिस्टम 2 सेकेन्डमा खराब हुन्छ। 2 सेकेन्डमा मान्छेले श्वासलाई सर्कुलेसनलाई नर्मल गतिमा पुर्याउन सकेन भने मृत्यु हुन्छ। आजको गति 100 जनामा 30 जना यसरी मृत्यु भइरहेछ, यही जो पिक्चरमा देखाएको छ। अनि मुटुले कसरी काम गर्छ भन्ने, कहाँनिर मुटु हुन्छ भन्ने कुरो, ओ अब धेरै एकै दिन गरायो भने फेरि चाहिँ मान्छेहरूले भन्ला के भएको होला भने, आज शनिबार भयो हुनाले हुन त फुर्सद पाएका छौँ होइन। अनि योगाचार्यज्यूहरू हुनुहुन्छ, योग अभ्यासी गुरु हुनुहुन्छ, देशभरबाट जोडिनु भएका जो जो अभ्यास गर्ने गुरुहरू हुनुहुन्छ उहाँहरूलाई ओम नमन, सतत ओम नमन। ऊ गणेश गुरु हुनुहुन्छ जसले जसले चाहिँ ओमको जप भयो अनि सूर्य नमस्कार भयो उनी 8-10 हजारचोटि गर्न सक्छन्। अब हामी भने त के हौ भने अलिअलि गर्ने मान्छे हौँ, बढी बोल्ने अलि गर्ने हो। लवराज गुरुले भन्दै हुनुहुन्छ नि बोल्नुहोस् न भने, आजभोलि अलिकति गडबड के भएको छ भने बोल्ने मन लाग्दैन, गर्ने मन लाग्छ, धेरै गर्ने मन लाग्छ। अनि त्यसै कारण अब एउटा पोज गराएर बल्ल म अरू प्राणायाममा जान्छु। 6:30 भइसक्यो रहेछ, खुट्टा खोलौँ, खुट्टा खोलौँ, खुट्टा खुब खुट्टामा किनभने जाम भयो होला, जाम भयो होला, खुट्टा खोलौँ, खुट्टा खोलिसकेपछि तनक झुला झुला आसन, झुला आसन,
ल अनि अब यसरी बसौँ। यो मेरा आसनहरू के छ अरे, सामान्य सामान्य आसन हुन्, अनि गर्दाखेरि मात्रै हुने। उठौँ, बसौँ, उठौँ। यो पेट घटाउने मान्छेहरूले आफै उठ बस गर्ने, सकेन भने यसरी गरेर उठ बस गर्ने। अब जसले सक्यौँ भने, सक्ने मान्छेहरूले के छ भने यसरी यसरी उठबस गर्ने। यो उठबस कमसे कम 100 पटक हुनुपर्छ। 100 पटक भयो भने दिनभरि उठबस गर्दा पनि हुन्छ, जसको शरीर स्वस्थ छ। अब म बिराम मान्छे भए हुनाले दिनभर त सक्दैन होला। अनि फेरि दोस्रो पोज के त भने दिनभरि गरिराख्नुहोस्। यो यो पोज यो दिनभरि गर्दा हुन्छ। जसलाई इनर्जी छ, अब हामी बिराम मान्छे कम कम गरौँ। अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि, पछाडि अगाडि पछाडि, अगाडि पछाडि गर्दै गरौँ, गर्दै गरौँ। यो पोजलाई पनि दिनभरि गर्न सक्यो। अनि त्यसै गरेर दुइटै हात कम्मरमा लगाउँदै यो खुट्टा सिधा पारेर नमस्कार। छन् अब जम्मै पोजलाई एकै दिन गऱ्यो भने। अब अहिलेको भस्त्रिका हेरौँ, अगाडिको भस्त्रिका र अहिलेको भस्त्रिकामा हेरौँ। नर्मल भयो कि भएन? सास नर्मल छ भने
श्वास नर्मल छ भने हामी बाह्य प्राणायाम गर्न सक्छौँ, श्वास नर्मल छैन भने बाह्य प्राणायाम गर्न सक्दैनौँ। बाह्य प्राणायाम र अग्निसार गरौँला, अनि त्योभन्दा पहिले श्वास नर्मल बनाउने भयो भएन आफ्नो हेरौँ, पेट कति कति कसका ठुला छन् त्यो हेरौँ, अनि आफ्नो पेटलाई भित्र पसाउन सक्छौँ सक्दैन त्यो हेरौँ। अब मेरो पनि ठुलै छ अलिअलि पेट, अनि बाह्य प्राणायाम गरौँ। अब अग्नि सारमा जाउँ। अब नीतिहरू सबै हामीले बुझेका छौँ, विधान संविधानहरू सबै बुझेका छौँ, प्र्याक्टिकली कति गर्न सक्छौँ। हामीले भ्रामरीमा जाउँ। भ्रामरीका चार पाँचवटा पोज भन्नुहुन्छ रामदेव बाबाले। भ्रामरी कसरी गर्ने भन्ने कुरो सबलाई थाहा छ, तर चार पाँचवटा पोज म सँगै देखाउँछु, त्यस्तो गरिदिनु होला, त्यसले धेरै फाइदा हुन्छ। यो श्वास एकदम लिएर एकदम छोड्दाखेरि बिचमा श्वास लिनुपर्ने हुन्छ, फेरि श्वास लिएर नर्मल बनाएर फेरि गरौँ एकचोटि। यो भ्रामरीको पहिलो पोज हो, र भ्रामरीको पहिलो पोज गर्दाखेरि लामो जति लामो गुनगुनाउन सक्नुभयो त्यति ब्रेन नर्भस सिस्टम, सेन्ट्रल नर्भस सिस्टम, अनि त्यसपछि पेरिफेरल नर्भस सिस्टम सबैलाई यसले थल गरेर सही बनाउने काम गर्छ। दोस्रो पोजमा कानका ढक्कन बन्द गर्ने, अनि यसरी यो मिलाएर राख्ने। Mm-hmm.
दोस्रो बोझ हो, तेस्रो बोझमा यो शान्त एकान्त भएको बेला, एक्सर्साइज नगरेको बेला सबभन्दा राम्रो हुन्छ। शिथिलता ल्याएर अनि पछि शरीरमा शिथिलता ल्याउने, नर्मल कन्डिसनमा ल्याउने, शिथिलता ल्याइसकेपछि फेरि ऊर्जा भर्नुको निमित्त राम्ररीले काम गर्छ। तेस्रो बोझमा यसरी हात जुन छ यो पछाडिबाट यो फोल्ड गरेर खुब टाउकोलाई धक्का दिने, टाउकोले हाललाई धक्का दिने, तर श्वास भरेर फेरि श्वास गुनगुनाएर छोड्ने। यो तेस्रो बोझ हो जसको टाउको दुखाइ हुन्छ, स्पन्डिलाइटिस छ, न्युरल प्रब्लम छ, न्युरल स्केमिया छ, न्युरल सर्जरी छ। जसको दुखाइ छ, घाँटीको दुखाइ, ब्याक पेन, स्केपुलाको दुखाइ, ह्युमरसको दुखाइ, यो सम्पूर्ण यो भाइब्रेसन ठिक गर्छ। यो तेस्रो पोज भयो। अनि चौथोमा चौथो पोज भयो, यसले यसलाई ठेल्ने र भ्रामरी गरिराख्ने। पाँचौँ पोज यो यसलाई बायाँ हातले धक्का दिने, यसरी भयो। अनि छैटौँ पोज, दुइटै हातले सँगै श्वास भर्ने पहिला। खुब दुइटै हातले प्रेसर दिँदै अनि पछि भ्रामरी गर्ने, यो छैटौँ पोज भयो। यसरी विभिन्न पोज बनाएर भ्रामरी गर्न सक्छौँ। अब हाम्रो समय समाप्त भयो। शान्ति पाठ गर्दै मैले आफ्नो यहाँ सिद्ध्याए, अरू विभिन्न विभिन्न किसिमका प्राणायामलाई आज हामीले डेमोन्स्ट्रेट गर्न सकेनौँ। फेरि कुनै दिन मौका मिल्यो भने हामी गरौँला भन्दै शान्ति पाठमा जाउँ सबै। ॐ यो शान्ति अन्तरिक्ष गं शान्ति पृथ्वी शान्ति राप शान्ति रुखदाय शान्ति वनस्पताय शान्तिर् विश्वै देवाः शान्ति ब्रह्म शान्ति सर्वगं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेदि। ॐ शान्ति शान्ति शान्ति। प्रणव ध्वनि ओ सबैलाई हाम्रो योग चौतारीमा जोडिनु भएका क्षेत्रदेखि, गाउँदेखि, नगरपालिकादेखि अनि नेपालदेखि, भारत विश्वदेखि जोडिनु भएका सम्पूर्णलाई ओम नमन गर्दै स्वामी रामदेव र बालकृष्ण आचार्य गुरुलाई कोटि कोटि नमन गर्दै र यो योग चौतारीका सञ्चालक दादाजीहरूलाई कोटि कोटि नमन गर्दै मैले आफ्नो कार्यक्रम सिद्ध्याए। ओम धन्यवाद गुरुजी, हजुरलाई धेरै धेरै धन्यवाद। आज राजकुमारको सम्मानमा एकचोटि सबले आफ्नो माइक खोलेर हास्यासन गरिदिनु। राजकुमारको सम्मानमा माइक खोलेर सबले एकचोटि हास्यासन गरिदिनु। आफ्नो माइक खोले खुसी
धन्यवाद। आज हामीले हास्यासन पनि गर्यौँ र आज हामी एकदमै सौभाग्य नै, आज हाम्रो दिन एकदमै सुन्दर रहेछ, राम्रो रहेछ। त्यसै पनि शनिबार हो, शनिबार सुन्दर नै हुने गर्छ, छुट्टीको दिन हुन्छ, सबैलाई फुर्सद हुन्छ। र आज हाम्रो आदरणीय गुरु डाक्टर राजकुमार साउद गुरुको क्लासमा बस्न पाउनु हाम्रो सौभाग्यको कुरा पनि हो। र उहाँ हाम्रो योग चौतारीको संस्थापक संयोजक पनि हुनुहुन्छ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो एकचोटिकै निमन्त्रणलाई स्वीकार दिनुभयो, व्यस्तताको बावजुद पनि उहाँ आएर हामीलाई योग सत्र चलाएर आज हामीलाई एकदम आनन्दित तुल्याएर धेरै ज्ञान गुणका कुराहरू सिकाउनका साथसाथै योग अभ्यासलाई पनि एकदम सुन्दर तरिकाले हामी सबैलाई प्रशिक्षण गराएर सबैजनालाई ऊर्जा प्रदान गरिदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुर। र आज हाम्रो आज विशेष दिनै रहेको छ, किनकि हामी 700 दिनकै बिचमा छौँ। 700 दिन बिहानको प्रातकालीन मनाइसकेका छौँ र बेलुकाको 700 दिन पनि नजिकै आउँदैछ। यसको बिचमा हामीले संस्थापक जीवहरूलाई यहाँ पाइरहेका छौँ र आज त विशेष गरेर धेरै संस्थापक, प्राय गरेर सबै संस्थापक जीवहरू आज यस योग चौतारीमा उपस्थित हुनुभएको छ। र सबैभन्दा पहिला आज हाम्रो दीप प्रज्वलन गरेर हाम्रो यस सत्रलाई समुद्घाटन गरिदिनु भएको थियो आदरणीय गुरु योगाचार्य हिराचन्द गुरुलाई म आफ्नो शुभभाव शुभकामनाको लागि शुभभावनाको लागि हार्दिक स्वागत गर्दछु। गुरुजी स्वागत छ हजुरलाई, निकै भिड भयो, उहाँ हामीसँग हुनुहुन्छ कि नै? त्यस्तै मैले हाम्रो संस्थापक जीव नै, अर्को मैले यहाँ हाम्रो आदरणीय गुरुलाई देखेको थिएँ, उहाँ हुनुहुन्थ्यो हाम्रो योगाचार्य गणेश भट्ट गुरु, उहाँलाई म स्वागत गर्न चाहन्छु। गुरुजी स्वागत छ हजुरलाई शुभभावको लागि। सबैमा ओम नमन। विशेष गरी योग चौतारीको कन्सेप्ट ल्याउनु हुने, अवधारणा ल्याउनु हुने गुरु लवराजजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको निरन्तरताले गर्दा, उहाँहरूको संयम र धैर्यताले गर्दा आज योग चौतारीले 700 दिन पुरा गर्न सकेको छ। यद्यपि हामी अन्य चारजना संस्थापकको रूपमा हामी सबैले कार्यक्रम सुरुवात गरेका थियौँ, योग चौतारीको नामाकरण सहित बिहान र सुरु सुरुमा हामीले दिनमा योग चौतारीका कार्यक्रम चलाउने गर्थ्यौँ, तर हामी सबैको अलिअलि कार्यव्यस्तताले गर्दा र फेरि आफ्ना केही पर्सनल कक्षाहरू पनि जुमकै माध्यमबाट चलाउनु पर्ने बाध्यताले गर्दा हामीले यसलाई निरन्तर रूपमा सहभागी हुन पाएका छैनौँ, जसका लागि हामी संस्थापकको तर्फबाट भनौँ वा म व्यक्तिगत रूपबाट पनि हामी यसमा क्षमा प्रार्थी छौँ। हामीले सुरुवात गरेको काम, तर हाम्रा एकजना सदस्य जसले कार्यक्रमलाई निरन्तरता दिनुभएको छ र उहाँहरूलाई साथ सहयोग दिने हुने यहाँ सम्पूर्ण पतञ्जलिको टिम, विभिन्न विभागको माध्यमबाट दिनभरि विभिन्न कार्यक्रमको माध्यमबाट यहाँहरूले 24 घन्टा योग चौतारीलाई एउटा अन्तर्राष्ट्रिय स्तरकै मञ्चको रूपमा स्थापित गरिसक्नु भएको छ। यो हाम्रो लागि गौरवको विषय हो र आजसम्म आइपुग्दा योग चौतारीले विभिन्न कार्यक्रमको माध्यमबाट अब योग शिविरलाई मात्र सीमित नराखिकन विभिन्न प्रकारका चिकित्साको माध्यमबाट, ध्यानको माध्यमबाट, प्रतियोगिताको माध्यमबाट अगाडि बढाइराखेको छ। 700 दिन पुरा गर्दासम्म योगले निरन्तरता पाएको छ र आशा छ भोलिको दिन पनि यसै गरी निरन्तरता पाउनेछ र एउटा अलगै इतिहास रचना हामी सफल भएका छौँ र अझै पनि सफल हुनेछौँ भन्ने म शुभकामना दिन चाहन्छु। र समय व्यस्तताले गर्दा अलिकति आज शनिबार, आज आफ्नै क्लासको अफ, नत्र हाम्रो यहाँ सबैलाई थाहा भएकै कुरा हो, अहिले मैले अध्यापन गराउँदै गरेको विद्यालय शान्तिनिकेतन माविमा कक्षा 11-12 जुन नेपाल सरकारको पाठ्यक्रम बमोजिम कक्षा 11-12 देशकै एउटा मात्र विद्यालय हो जसमा योग शिक्षाको अहिले पढाइ भइराखेको अवस्था हो, अहिले एउटा ब्याच कक्षा 12 पास गरेर निस्कने अवस्था हो। र यसका साथै फेरि हामीले बसेको भीमदत्त नगरपालिका, जुन योगको लागि म एउटा नमुना नगरपालिका भन्छु, कक्षा 1-8 पाठ्यक्रम तयार गरेर अहिले कक्षा 1, 2, 3 र 6 योगको पढाइ भइरहेको अवस्था र यस वर्ष फेरि कक्षा 4 र 7 फेरि प्लस हुने अवस्था छ। यो वर्ष कक्षा 1-4 र 6 र 7 पनि योगको पढाइ सुरु भइसकेको अवस्था हो। तसर्थ यस कार्यक्रमलाई यहाँसम्म ल्याउनुको लागि सहयोग गर्नुहुने सम्पूर्ण दिव्य आत्माहरूलाई पुनः नमन गर्दै र विशेष गरी आज
हाम्रा ढिलै भए पनि अर्का योगाचार्य हिराचन्द्रज्यूको जन्मदिन भएकोले उहाँलाई पनि जन्मदिनको धेरै शुभकामना सहित, अनि अर्का हाम्रा योगाचार्य सुरेन्द्र ओझा सर जुन अहिले प्याप्सनको केन्द्रीय उपाध्यक्ष जस्तो गरिमामा पदमा निर्वाचित हुनुभएको छ, उहाँलाई पनि यसै योग चौतारीको माध्यमबाट म धेरै धेरै बधाई दिन चाहनका साथै म आफ्ना शब्दहरूलाई यही विराम दिने अनुमति चाहन्छु। ओम नमन। ओम धन्यवाद गुरुजी, आज हजुर पनि जोडिनु भयो र आज हामीलाई शुभभाव दिनुभयो। सुरुका दिनहरूमा हजुरले सुरु गर्नु हजुरहरूले सुरु गर्नुभएको यो योग चौतारी आज 700 दिन पुगेको छ। यो हजुरहरूकै देन हो, हजुरहरूले नै यो रोपिदिएको वृक्ष हो, आज फैलिएर विश्व सामु पुगेको छ। हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरेर आज हाम्रो दीप प्रज्वलन गर्नुहुने आदरणीय गुरु योगाचार्य हिरा चन्द गुरु पनि हामीमा फेरि उपस्थित हुनु भइसकेको छ। उहाँलाई म आफ्नो शुभभावको लागि हार्दिक स्वागत गर्दछु। हजुर स्वागत छ हजुरलाई। धन्यवाद योग चौतारीका सम्पूर्ण टिमलाई। योग चौतारीले आज आफ्नो 703 अध्याय जो अहिले सम्पन्न गरिराखेको छ, यो योग चौतारीको यो लामो यात्रामा यहाँ अवरात्र खटिनु हुने सम्पूर्ण टिमलाई म फेरि मुरी मुरी धन्यवाद दिन चाहन्छु। भर्खरै योगाचार्य गणेश भट्टज्यूले पनि भन्नुभयो, हामी 5 एउटा परिकल्पना गरेर खास गरेर लकडाउनको अवस्थामा कोरोना कभरको अवस्थामा घरबाट बाहिर निस्कन नसक्ने घरमा बसेपछि मान्छेहरूलाई साइक्लोमान मनोवैज्ञानिक रूपमा पनि अस्वस्थ भइराखेको अवस्थामा यो चाहिँ अनलाइन क्लासबाट भए पनि जुमका माध्यमबाट भए पनि योगलाई अगाडि बढाउनु पर्छ भन्ने अभिप्रायका साथमा खास गरी अब हाम्रो पतञ्जली योग समिति नेपालका केन्द्रीय सदस्य गुरु लवराज भट्ट, त्यसै गरी हाम्रो चाहिँ यो टिमको भनौँ योग चौतारीका संस्थापक डाक्टर राजकुमार साउस सर, अनि योगाचार्य सुरेन्द्र ओझा सर, योगाचार्य गणेश भट्ट सर र म समेत हामी 4-5 अनौपचारिक रूपमा राई सल्लाह गरेर यसरी चलाउनु पर्छ भन्ने अभिप्रायले यो योग चौतारीको स्थापना हुन गयो र जसले आज राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा एकदमै राम्रो प्रभाव पारिराखेको हामीले महसुस गरेका छौँ। र स्टार्टिङमा यसको स्थापना कालमा हाम्रो भूमिका रहे पनि पछि विभिन्न कारणले गर्दाखेरि कार्यव्यस्तता लगायतको विविध कारणले गर्दाखेरि यसमा सक्रिय हुन सकिएन। यसको लागि म यो सिङ्गो टिमप्रति क्षमा याचित पनि छु र हाम्रो चाहिँ फिजिकली हामी यो कार्यक्रममा सहभागी हुन नसके पनि हामीले दिनदिनै यसलाई सहयोग गर्न अथवा हाम्रो उपस्थिति नरहे पनि हामी भावनात्मक रूपमा योग चौतारीसँग हाम्रो भावना एकदम जोडिएको छ र यसको चाहिँ शुभकामनामा अनि यसको चाहिँ नि समृद्धिका लागि अनि योग चौतारीलाई अझै निरन्तर रूपमा यसलाई अगाडि बढाउनु पर्छ, अविच्छिन्न रूपमा अगाडि बढ्नुपर्छ भन्ने अभिप्रायका साथ हामी सबैको ध्येय छ र यसमा एकदमै सक्रिय भएर हाम्रो चाहिँ नि गुरु लवराज भट्टजीले यो थालनी गरेको कामलाई जुन चाहिँ नि अहिलेसम्म यसलाई अटुट रूपमा अगाडि बढाउनु भएको छ म देख्छु। उहाँले अन्तर्राष्ट्रिय राष्ट्रिय व्यक्तित्वहरूलाई राजनीतिक दलका शीर्षस्थ नेताहरूदेखि लिएर ठुल्ठुलो ब्युरोक्रेट्सहरूलाई यस्तै उद्यमीहरूदेखि लिएर ठुला ठुला चाहिने राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व पनि यसमा जोड्ने र योग चौतारीका माध्यमबाट विभिन्न चाहिने स्वास्थ्यका सँगसँगै अन्य क्षेत्रमा पनि यसले एकदमै सामाजिक भावका साथमा जो अगाडि बढिराखेको छ यसको लागि म लवराज गुरुजी लगायत उहाँको सिङ्गो टिमहरू जो आजसम्म यसलाई यहाँ ल्याइ पुर्याउनुमा लागिराख्नु भएको छ सबैलाई म फेरि मुरी मुरी धन्यवाद दिन चाहन्छु र अनि आज यो कार्यक्रममा प्रशिक्षण दिइराख्नुभएका मेरा अति नै आदरणीय अग्रज डाक्टर राजकुमार साउ सर, उहाँले अघि आफ्नो चाहिने योगाभ्यास गराउने सिलसिलामा पनि भन्नुभयो उहाँ हाम्रो अति नै आत्मीय अति नै आदरणीय हुनुहुन्छ र उहाँलाई दोस्रो चाहिने भेरिएन्टको कोरोनाले अति नै चाहिँ उहाँलाई छेद विच्छेद पारेको अवस्था थियो र हेलिकप्टर बुक गरेर महेन्द्रनगरबाट काठमाडौँ गइकन ठुलो धनराशि खर्च गरेर जो उहाँ चाहिने अहिले हामी माझमा हुनुहुन्छ उहाँलाई चाहिने कोरोनाले चाहिने कोरोनालाई उहाँ जित्न सफल हुनुभएको पनि उहाँको जो योग अभ्यास छ उहाँले जुन दैनिक रूपमा योगलाई गर्नुहुन्छ र योगलाई आत्मसात गरेर अगाडि बढ्नु भएको छ मलाई लाग्छ उहाँले त्यो कोरोना जित्नमा योग पनि एउटा अंश हो र योगकै कारणले गर्दाखेरि यदि उहाँ योग अभ्यासी नभएको भए
आज हामीले उहाँलाई संसारबाट गुमाउनु पर्ने हुन्थ्यो र हामी त्यो बाट पनि अघि उहाँले भन्नुभयो मेरो प्लास्टिकको मुटु छ, मैले त्यो कुरा सुनिराखेका थिएँ। उहाँको त्यो हार्ड एकदमै योग गराइराख्नु भएको थियो, जो उहाँको चाहिने एकदमै कडा चाहिने एक्सर्साइजदेखि लिएर सबै कुरा प्रति म उहाँप्रति धेरै प्रभावित पनि छु। उहाँलाई मैले अग्रजको रूपमा लिन्छु। हामी एउटै क्षेत्रमा शिक्षा क्षेत्रमा काम गर्ने भावनाले पनि मैले विभिन्न क्षेत्रमा उहाँको राय सल्लाह सुझाव लिइराख्ने गरेको छु। उहाँलाई हामी अग्रजका रूपमा लिन्छौँ। यसरी डाक्टर राजकुमार साउ सर अनि सुरेन्द्र बजार सर यसको चाहिने संस्थापक मध्येका एकजना हाम्रा परम मित्र, उहाँ व्याप्सन जस्तो संस्था राष्ट्रिय संस्था जसमा देशका 10,000 स्कुलहरू जोडिएका छन् प्राइभेट स्कुलहरू, त्यो संस्थाको केन्द्रीय उपाध्यक्ष जस्तो चाहिने गरिमामय पदमा हिजो मात्रै निर्वाचित हुनुभएको छ, उहाँलाई पनि म यो कार्यक्रमका माध्यमबाट हार्दिक बधाई ज्ञापन गर्दै आज संयोग परेको रहेछ। अनि मलाई त त्यो कुरो थाहा पनि थिएन, बिहानै चाहिने म्याडमले फोन गरेपछि म काठमाडौँमा छु आज तपाईँको बर्थडे हो भन्दा मलाई त बल्ल आज मेरो बर्थडे रहेछ भन्ने थाहा भयो र संयोग जुर्न गयो। बिहानै नुहाई धुवाई गरेर दीप प्रज्वलन गर्न पाएँ, यो सौभाग्य पनि मिल्यो प्राप्त गर्यो र योग चौतारीले जुन यो सौभाग्य मलाई प्राप्त गरायो मलाई आज दीप प्रज्वलन गरी मलाई कार्यक्रमलाई चाहिँ अगाडि बढाउन अथवा दीप प्रज्वलन गर्नका लागि जो आमन्त्रण गर्यो त्यसको लागि म सिङ्गो योग चौतारी परिवारप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै योगका चाहिने योग चौतारीको अझ यो अटुट रूपमा यो सयौँ होइन हजारौँ श्रृङ्खलामा अगाडि बढोस् भन्ने शुभकामना दिँदै यहाँहरूलाई मेरो चाहिने जन्मदिनमा जति पनि साथीहरूले मलाई शुभकामना दिनुभयो यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद दिँदै म आफ्ना चाहिने भनाइहरू यहीँ विश्राम दिने अनुमति चाहन्छु। धन्यवाद। हो हामीसँग सुरेन्द्र बजा सर अहिले हुनुहुन्न? सर अहिले हुनुहुन्न, उहाँ अहिले फ्रेस हुँदै हुनुहुन्छ, मैले खबर सुनाइदिएको छु, उहाँले मेरो तर्फबाट धन्यवाद भनिदिनु भन्नुभएको छ। हस् धेरै धेरै धन्यवाद। हजुर ओम, फेरि पनि धन्यवाद हाम्रो आदरणीय गुरु योगाचार्य हिराचन्द गुरुलाई धन्यवाद दिन चाहन्छु। उहाँले सुरुदेखि गरेका कुराहरू क्रियाकलापहरू अहिलेसम्म भनिदिनुभयो र अहिलेसम्म हाम्रो आदरणीय गुरु लवराज भट्ट गुरुले उहाँहरूले सुरुमा स्थापना गरे तापनि पछाडि बसेर साथ सहयोग दिए तापनि कोही एकजनाले नै त्यसलाई मलजल गरिरह्यो भने एउटा वृक्षलाई ठुलो बनाएर झङ्गाउनलाई एकदमै सहज हुन्छ र ठुलो बनाउनलाई गाह्रो हुँदैन। रोप्तिने मान्छे चाहियो तर स्याहार सुसार गर्ने एकजना भए पुग्छ भन्ने खालको एउटा भावना धारणा हामीले यहाँ प्रत्यक्ष देखेका छौँ पाएका छौँ र आदरणीय गुरु लवराज गुरुले यो वृक्षलाई जुन हजुरहरूले रोप्नु भएको थियो आज झङ्गाएर विभिन्न नेपालको 77 जिल्ला मात्रै नभएर देश विदेशसम्म पुर्याउन सफल बनाउनु भएको छ र सफल हुनु पनि भएको छ र यसमा अहिलेसम्म धेरैजना जोडिनु भएको छ र उहाँलाई साथ सहयोग गर्नुहुने 77 जिल्लाका योग प्रेमीज्यूहरू हुनुहुन्छ जो पतञ्जली योग समिति नेपालमा आबद्ध हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। उहाँहरू सबैको साथ सहयोग अहिलेसम्म रहिरहेको छ र आउँदा दिनमा पनि रहनेछ र आजको यस कार्यक्रममा हाम्रो आदरणीय संस्थापकज्यूहरू जोडि नै रहनु भएको छ र आदरणीय गुरु लवराज गुरुलाई पनि केही आफ्नो शुभभाव राख्नलाई उहाँलाई आमन्त्रण गर्न चाहन्छु। गुरुजी हजुरले नबोलिकन कुनै कार्यक्रम पूर्ण हुँदैन, त्यसैले हजुरलाई हार्दिक स्वागत छ। हस् धेरै धेरै धन्यवाद। योगेन चित्तस्य पदेन वाचम मलम शरीरस्य वैद्यकेन योपाकरोतम परब्रह्म मुनीना पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। परम पूजनीय स्वामीजी महाराज र परम श्रद्धेय आचार्यजीमा नमन गर्दै आजको यस दिव्य भव्य सत्सँग यस बिहानको ब्रह्म बेलामा उपस्थित सम्पूर्ण दिव्य आत्माहरूलाई हार्दिक नमन र वन्दन गर्न चाहन्छु र आजको सत्रलाई यस्तै उहाँ पतञ्जलि योग समिति कञ्चनपुरमा शरीर विज्ञानको रूपमा हामीलाई शरीर के हो, मुटु कहाँ हुन्छ, हामीलाई त मुटु कहाँ हुन्छ त्यो पनि थाहा नहुने, अहिले पनि कसैले यहाँ हुन्छ भन्छन्, दायाँतिर हुन्छ भन्छन्, कसैलाई त्यो पनि थाहा हुँदैन, सब बताउने किडनी कहाँ हुन्छन्, सबैको बारेमा शरीर विज्ञानको बारेमा पढाउनु हुने आदरणीय गुरु हाम्रो
डाक्टर साहब डाक्टर राजकुमार सांसद जो आफै विज्ञता हुनुहुन्छ व्यक्तित्व र उहाँ हामीले सौभाग्य प्राप्त गर्यौँ। हामीले योग चौतारीको नाम जो हिराचन्द सर आज कार्यक्रममा उपस्थित हुनुभयो योगाचार्य हिराचन्द सर फेरि एउटा संयोग कस्तो जोडिएको छ भने हिराचन्द सर योगाचार्य गणेश दत्त भट्ट सर योगाचार्य सुरेन्द्र ओझा सर योगाचार्य तिनैजना योगाचार्य हुनुहुन्छ। डाक्टर राजकुमार सर दुई विषयमा पिएचडी फाइनल गरिसक्नु भएको तेस्रो चाहिँ उहाँको रनिङ चलिरहेको छ र उहाँ आफै होमियोपैथीको चिकित्सक डाक्टर पनि हुन् लखनऊदेखि उहाँले डक्टरी हासिल गर्नुभएको हो। उहाँ साइन्सको विद्यार्थी पनि हुनुहुन्छ केभिएम कलेजको प्रिन्सिपल हुनुहुन्छ। हामीहरू धेरै सङ्घ संस्थामा पनि हामी सँगसँगै छौँ। एउटा संयोग पनि हाम्रो के जोडिएको छ भने हामी पाँचैजना बैतडी जिल्लादेखि हो र पाँचैजना मध्ये सुरेन्द्र सर हाम्रो निकटको मित्र हुनुहुन्छ र हामी गणेश भट्टजी हिराचन्द्रजी र डाक्टर राजकुमार सँग बैतडी जिल्लाको पनि हामी एउटै गाउँको भने पनि हुन्छ। बैतडी जिल्लाको पञ्चेश्वरकै नजिक नजिकमा रहेको हामी एउटै भेगबाट पनि हामी गर्छौँ र हामी सबै पतञ्जलि योग समितिको यो शिक्षक पनि र उहाँ चारैजना जो सरहरू हुनुहुन्छ उहाँहरू शिक्षा प्रेमी हुनुहुन्छ उहाँहरू शिक्षक हुनुहुन्छ र उहाँ जस्तो व्यक्तित्वजीहरूका साथमा रहेर हामी धेरै कुराहरू हामी सेयर गर्न सक्छौँ। हाम्रा पतञ्जलि योग समितिभित्रका कुरा पनि हामीलाई मनपर्छन् हाम्रो हामी एकअर्कामा सेयर गर्छौँ र हाम्रो प्राइभेट लाइफका पनि हाम्रा व्यक्तित्व कुराहरू पनि हाम्रा मिल्छन् विभिन्न कारणले पनि मिल्ने भावनाले हामीले एउटा यो जुम प्रविधिको बारेमा यो जुम प्रविधिको बारेमा मलाई योगाचार्य सुरेन्द्र ओझा सरले यो जुम भन्ने कार्यक्रमहरू हुन्छ यसमा चाहिँ यसरी अगाडि बढौँ भनेर हाम्रो आदरणीय सुरेन्द्र ओझा सरले हामीलाई जानकारी गराउनु भएको हो र योग चौतारीको नामाकरण हाम्रो हिराचन्द सरले यसरी यसको नाम चाहिँ के राखौँ भन्दाखेरि उहाँले यस्तो नाम राखौँ विभिन्न व्यक्तिहरूलाई जोडेर अगाडि बढौँ भनेर उहाँले नाम दिनुभएको हो। यसका लागि पनि आज हिरा सरलाई पनि हामी हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद र धेरै धेरै नमन गर्छौँ। हिराचन्द सरलाई हामी सम्पूर्णको तर्फबाट जन्मदिनको शुभकामना पनि छ। यस्तो जन्मदिनको दिनमा यो पनि सौभाग्य हो यो म के भन्छु भने हामीले गरेर केही हुनेवाला पनि छैन यो भगवान् जे गर्छ भगवान्ले आफै जुराउँदो रहेछ। अब तपाईँ सुरेन्द्र हाम्रो चाहिँ डाक्टर राजकुमार सांसदको क्लास आज हुनु त्यसमा दीप प्रज्वलनको लागि हजुर नै जोडिनु आजकै दिनमा योगाचार्य सुरेन्द्र ओझा सर पनि प्याप्सनको उपाध्यक्ष चुनिनु होइन हिजो नै चुनिनु भएको छ त्यही कार्यस्थलमै कार्यको अधिवेशनमै हुनुहुन्छ हजुरहरू र हजुरको जन्मदिन पनि आजै पर्नु जन्मदिनको पर्नु अनि यो पनि सौभाग्यको कुरा हो गणेश दत्त भट्टजीलाई जानकारी गराएका छन् उहाँ स्वयं आएर यहाँ जोडिएका पनि रहेछन्। एउटा यो सबैको एउटा माया प्रेमले गर्दाखेरि हामीहरू सबै जोड्यौँ र सबैले चिन्ने मौका पनि पाउनुभयो आदरणीय मित्रहरू। यसरी आज पतञ्जलि योग समिति नेपालभित्र रहनुभएका 77 जिल्लाका आदरणीय व्यक्तित्वजीहरू र देशभन्दा बाहिर रहनुभएका पनि पतञ्जलिलाई माया गर्ने व्यक्तित्वजीहरू पनि लगातार लगातार आज 703 दिनसम्म यसरी सक्रिय रूपमा जोडिनु भएको छ। म त नाम मात्रको यसमा कार्यक्रममा रहन्छु यो जोड्ने कार्यक्रम आजै आज अनामिकाजीले कार्यक्रम चलाइराख्नु भएको छ उहाँ यो कार्यक्रमको महामन्त्री पनि हुनुहुन्छ र उहाँले यो शनि उहाँ पुरै कार्यक्रमलाई त उहाँले हेर्नु नै हुन्छ र आजको कार्यक्रमलाई विशेष उहाँले चाहिँ आजको शनिबारको जिम्मेवारी पनि लिनुभएको छ। यस्तै सातै बारका अलग अलग व्यक्तित्वजीहरूले कार्यक्रम दिनुभएको छ उहाँले जिम्मेवारी जोड्नु भएको छ। सबले विभिन्न कार्यक्रमका हाम्रा 14-15 कार्यक्रम छन् 14-15 संयोजकहरू छन् यसरी दिनभरि हरेक कार्यक्रमहरू चलिरहन्छन् यहाँहरू सम्पूर्णको सहभागिता छ। हजुरहरू जो नियमित रूपमा योग चौतारीमा जोडिएर कार्यक्रम गर्नुहुन्थ्यो यहाँहरू पक्कै पनि अनलाइनको क्षेत्रबाट सेवा लिन इच्छुक व्यक्तित्वजीहरू समय मिलेको बेलामा योग चौतारी अनलाइनको माध्यमबाट यसरी हामी जोडिराख्नेछौँ र अफलाइनमा ग्राउन्डमा भएर हुने कार्यक्रममा पनि हामी यसरी नै सहभागी भएर गरिराख्नेछौँ। उहाँहरूका स्पिचहरू अझ बिस्तारै हामी उहाँलाई रिक्वेस्ट गर्नेछौँ। उहाँहरू योगाचार्य हुनुहुन्छ उहाँहरूमा धेरै विज्ञताहरू छ हाम्रो जीवनशैलीका बारेमा उहाँहरूमा धेरै कार्यक्रमहरू हुन्छन् स्पिचका साँझ जो हाम्रो कार्यक्रमहरू हुन्छन् उहाँलाई हामी धेरै जोड्छौँ जीवनशैलीमा आरोग्यमा उहाँलाई हामी जोड्ने प्रयत्न हामी गर्नेछौँ र त्यसको पनि लाभ सबैले हामी पाउनेछौँ। किनकि जब योग चौतारी सुरु गरेका थियौँ तब उहाँहरूकै दिव्य प्रवचनहरू नै गर्दथे विभिन्न विषयहरूमा लिएर उहाँहरूले आउनुहुन्थ्यो र विभिन्न प्रवचनहरू उहाँले दिएर स्टार्ट गर्ने हामीले कार्यक्रमहरू गरिरहेका हुन्छौँ। तसर्थ यो कार्यक्रम यसरी नै चलिरहनेछ। हजुरहरू सम्पूर्ण आज कार्यक्रममा सहभागी हुनुभयो अब म हजुरहरूलाई हामी प्रविधिमा सबै प्राविधिकमा आज पोस्टमा रहनुभएको छ अस्मिताजी रहनुभयो भरत कुमार सर रहनुभएको छ हाम्रो कविता पन्तजी प्रतिभा भट्टराईजी पुरुषोत्तम चालिसेजी निर्मला रामदामजी रेजिनाजी सुनिताजी यहाँहरूलाई
म अनुरोध पनि गर्छु कि सबैलाई हाइलाइट गर्नु होला र एकचोटि अब सबै हाम्रो अग्रजहरू आउनु भएको छ अग्रजहरूलाई नमन पनि गर्नु होला र आदरणीय हीरा चन्द सरलाई जन्मदिनको शुभकामना पनि दिनुहुनेछ म हामी अनामिकाजीलाई अनुरोध गर्नेछु सबैको माइक खोलेर पालो पालो हाइलाइट गरेर उहाँहरू सबैले चाहिँ कम समय लगाएर हामी हेप्पी बर्थडे त एकचोटि सबैले संयुक्त रूपमा भनिदिनु होला समय बढी जान्छ सबको माइक खोले सबले एकचोटि हेप्पी बर्थडे सबले भन्नु है त ल हेप्पी बर्थडे हाम्रो तर्फबाट पनि ह्याप्पी बर्थडे गुरु सुनेको मात्रै थियो आज प्रत्यक्ष देख्नु धेरै धेरै धन्यवाद Happy birthday to you, Gurudev. जन्मदिनको धेरै धेरै शुभकामना संस्थापक ज्यू हीरा चन्द योगाचार्य हीरा चन्द गुरुजीलाई आज प्रत्यक्ष दर्शन भयो र आज सुन्दर क्लास राजकुमार सह गुरुको धेरै मेहनत गरेर पर्दाभित्र रहेर धेरै योगदान दिनुभएको थियो हजुरको आज फेरि पुनः क्लासमा जोडिन पाइयो धेरै धेरै शुभकामना लगायत सम्पूर्ण टिम संस्थापक टिमहरूलाई हार्दिक नमन र विशेष धन्यवाद लवराज गुरुलाई सम्पूर्णलाई एउटा बृहत चौतारी बनाउन सफल हुनुभएकोमा धेरै धेरै धन्यवाद हाम्रो स्याबेजी दिदी हामीले सबैको माइक खोलेका छौँ र सबैले च्याट बक्सबाट पनि हेप्पी बर्थडे भनिराख्नु भएको छ फेसबुक पेज चौतारीको फेसबुकमा गएर पनि हेप्पी बर्थडे भनिराख्नु भएको छ उहाँलाई हामी सुदूरपश्चिमको छलिया बाजाबाट पनि सम्पर्क सर यो बाजा हामीले हीरा चन्द सरको बिहेमा पनि बजाएका थियौँ र आजको जन्मदिनकोमा पनि हामीले बजाएका छौँ होइन सर एकदम बहुत उहाँ हीरा उहाँको नाम हीरा चन्द भनेर डायमन्ड हो र उहाँको म्याडमको नाम के होला हिसाब लगाउनु उहाँको म्याडमको नाम सोना हो होइन यो बेलासम्म पनि धेरै धेरै ल यसो संयोग जोड्छौँ हरेक चिजकाहरू संयोग जोड्ने गरेका छौँ सबै हाम्रो सावित्री दिदी जो हाम्रो अग्रज हामी सबैकै दिदी हुनुहुन्छ उहाँले पनि आशीर्वाद दिएपछि त्यो सबैलाई साँच्चीकै पनि लाग्ने गर्छ त्यो पक्कै पनि हामीलाई सबैलाई लाग्नेछ सम्पूर्णलाई बहुत बहुत नमन बहुत बहुत धन्यवाद आज अब त हामी हीरा चन्द सरको यत्तिकै छोड्दैनौँ अब हामी सबै हीरा चन्द सर लगायतका सबैको उसमा चाहिँ हामी एउटा नृत्य गरेर उहाँलाई हामी सम्मान पनि गर्नेछौँ है ल आज म सबैलाई धन्यवाद दिँदै पुनः म अनामिकाजीलाई आमन्त्रण गर्दछु त्यसपछि हामी सबैले चाहिँ आज उहाँको जन्मदिनको उपलक्ष्यमा काठमाडौँ भएको मित्र त केक खान गयो हुन्छ कहीँ त्यतै त्यतै हुनुहुन्छ सरहरू अब न कञ्चनपुरमा भोलि आएपछि म यता खाउँला धन्यवाद गुरुजी हजुरलाई धेरै धेरै धन्यवाद र आज उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो संस्थापक जीवहरूलाई पनि कोटी कोटी नमन वन्दन गर्न चाहन्छु आउँदा दिनहरूमा पनि समय र फुर्सद मिलाएर यसो हजुरहरू आइदिनु होला भनेर पूर्ण अनुरोध पनि गर्न चाहन्छु हजुरहरू सम्पूर्णलाई आजको यो शनिबारको व्यवस्थापनमा रहेर हामीलाई सहयोग गर्नुहुने र यस कार्यक्रमलाई सुन्दर बनाउन सहयोग गर्नुहुने सम्पूर्ण शनिबारका व्यवस्थापक टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई साथ सहयोग हजुरहरूले दिइरहनु भएको छ र शनिबारलाई सुन्दर बनाउनलाई निकै महत्त्वपूर्ण भूमिका खेलिदिनु भएको छ हजुरहरू सम्पूर्णलाई आज कसैको मैले नाम लिन एकमुष्टमा धन्यवाद दिन चाहन्छु र आज प्रविधिमा बसेर सहयोग गर्नुहुने सम्पूर्ण प्रविधि टिमलाई धन्यवाद दिन चाहन्छु सातै दिनका व्यवस्थापक टिमलाई धन्यवाद दिन चाहन्छु सम्पूर्ण कार्यक्रमका संयोजक जीवहरूलाई धन्यवाद दिन चाहन्छु विशेष धन्यवाद त आज यो योग चौतारीको जुमभित्र रहेर र फेसबुकमा रहेर हामीलाई सुरुदेखि अन्त्यसम्म साथ दिनुहुने अति आदरणीय दिव्य व्यक्तित्वहरूलाई म नमन वन्दन गर्दै ओमको नमन टक्राउन चाहन्छु र हजुरहरू सम्पूर्णबाट पनि म बिदा हुन चाहन्छु आज हाम्रो बेलुका हाम्रो 5-7 बजे 5-6 बजेसम्म हाम्रो योग यात्रा कार्यक्रम रहने गर्छ त्यसमा हाम्रो बिमला राहुलजीको संयोजकत्वमा रहने गर्छ र त्यो योग यात्रा हजुरहरू फेसबुक लाइभबाट हेर्न नभुल्नुहोला भन्दै र बेलुकाको साँझको हाम्रो आज साहित्यिक कार्यक्रम पनि रहने गर्छ 7-8 बजे र त्यो पनि साहित्यिक कार्यक्रममा पनि उपस्थित हुन नभुल्नुहोला भन्न चाहन्छु र 8 हाम्रो 8:30 बजेसम्म ध्यान सत्र रहने गर्छ ध्यान सत्र पनि हजुरहरू नछुटाउनुहोला भन्दै
हजुरहरुको दिन शुभ रहोस् मंगल रहोस्। मैले बोलिरहँदा गरे कुनै गल्ती कमी कमजोरी गरेको भए क्षमा गरिदिनु होला भन्दै हजुरहरु सम्पूर्णबाट बिदा हुन चाहन्छु र नित्यका साथ आज हामी यो सत्रलाई समापन गर्ने सम्पूर्णमा हो। निरचन गुरु बाग बजार कुन ठाउँमा हो? त्यहाँ के खाना आउनु पर्यो? पहिले के पुरुषोत्तम जीले नाच्नु पर्यो, फेरि केक खाउला है त। त साधु सन्तको सङ्गतै गरियो, कुसङ्गतमै परियो। न त दान पुण्य यो जीवनमा गरियो, आफ्नै पेट भरियो। गर्नु पर्ने थियो राम्रो मैले कर्म, गरिन नि धर्म। गर्नु पर्ने थियो राम्रो मैले कर्म, गरिन नि धर्म। गर्नु पर्ने थियो राम्रो मैले कर्म, गरिन नि धर्म। गर्नु पर्ने थियो राम्रो मैले कर्म, गरिन नि धर्म। गर्नु पर्ने थियो राम्रो मैले कर्म, गरिन नि धर्म। गर्नु पर्ने थियो राम्रो मैले कर्म, गरिन नि धर्म। गर्नु पर्ने थियो राम्रो मैले कर्म, गरिन नि धर्म। गर्नु पर्ने थियो राम्रो मैले कर्म, गरिन नि धर्म। गर्नु पर्ने थियो राम्रो मैले कर्म, गरिन नि धर्म। गर्नु पर्ने थियो राम्रो मैले कर्म, गरिन नि धर्म। हे शरीर भने बुढो भयो, यो मन बुढो भा छैन, वासना त गा छैन। कति राम्रो यौवन थियो, आज यस्तो भइसक्यो, जाने बेला आइसक्यो। मानव चोला पाएर विषयमा लाएर दिन बिते खाएर, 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 मानव चोला पाएर विषयमा लाएर दिन बिते खाएर। हे परिवार श्री सम्पत्ति सर्वस्व नै भनियो, यिनकै भक्त बनियो। बुढो भएपछि आज सबको हेला बनियो, दैव पनि खनियो। आजसम्म यस्तै भयो, अब भजन गर्ने हो, भव सागर तर्ने हो। आजसम्म यस्तै भयो, अब भजन गर्ने हो, भव सागर तर्ने हो। आजसम्म यस्तै भयो, अब भजन गर्ने हो, भव सागर तर्ने हो। आजसम्म यस्तै भयो, अब भजन गर्ने हो, भव सागर तर्ने हो। आजसम्म यस्तै भयो, अब भजन गर्ने हो, भव सागर तर्ने हो। आजसम्म यस्तै भयो, अब भजन गर्ने हो, भव सागर तर्ने हो। आजसम्म यस्तै
पैसा छँदा जीवनमा कस्ता कर्म गरियो माया जालमा परियो झुटो रहेछ संसार व्यर्थै माया लाइयो बल्ल होस पाइयो विषयमा लाइयो साह्रै दुःख पाइयो देवघाटमा आइयो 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 विषयमा देवताले स्नान गर्ने यो हो ठुलो घाट महिमा यसको विराट ब्रह्मचारी साधु सन्त प्रभु लीला गाउँछन् भक्त सबै रमाउँछन् अब मैले हरि नाम यही बसी जप्ने हो बरु कष्ट खप्ने हो अब मैले हरि नाम यही बसी जप्ने हो बरु कष्ट खप्ने हो अब मैले हरि नाम यही बसी जप्ने हो बरु कष्ट खप्ने हो अब मैले हरि नाम यही बसी जप्ने हो बरु कष्ट खप्ने हो अब मैले हरि नाम यही बसी जप्ने हो बरु कष्ट खप्ने हो अब मैले हरि नाम यही बसी जप्ने हो बरु कष्ट खप्ने हो अब मैले हरि नाम यही बसी जप्ने हो बरु कष्ट खप्ने हो अब मैले हरि नाम यही बसी जप्ने हो बरु कष्ट खप्ने हो अब मैले हरि नाम यही बसी जप्ने हो बरु कष्ट खप्ने हो अब मैले हरि नाम यही बसी जप्ने हो बरु कष्ट खप्ने हो हे बिहानीको मिरमिरेमा शङ्ख घण्टा बज्दछन् सबले हरि जप्दछन् गण्डकी र त्रिशुलीको सङ्गम देवघाट अब मलाई आयो आट हरिहर मन्दिरमा पद्मासन कसेर भजन गर्छु बसेर हरिहर मन्दिरमा पद्मासन कसेर भजन गर्छु बसेर हरिहर मन्दिरमा पद्मासन कसेर भजन गर्छु बसेर हरिहर हरिहर मन्दिरमा परमासन कसेर भजन गर्छु बसेर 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 हे महेश्वर गलेश्वर तल गङ्गा सलल हरिहर झलल परमानन्द गुरुकुलमा वैदिक बटु पर्दछन् राम्रा कर्म गर्दछन् हरिहर मन्दिरको दर्शन गरे तरिन्छ जन्मेपछि मरिन्छ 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 हरिहर मन्दिरको दर्शन गरे तरिन्छ जन्मेपछि मरिन्छ
घेरु वस्त्र लगाएका साधु सन्त भेटिन्छन् दुःख सबै मेटिन्छन् जसले पनि नारायण भन्दै हात जोड्दछन् मिठो वचन बोल्दछन् देख्दै मन रमाउने बस्छन् शंकर भोला यस्तो अन्त कहाँ होला देख्दै मन रमाउने बस्छन् शंकर भोला यस्तो अन्त कहाँ होला देख्दै मन रमाउने बस्छन् शंकर भोला यस्तो अन्त कहाँ होला देख्दै मन रमाउने बस्छन् शंकर भोला यस्तो अन्त कहाँ होला देख्दै मन रमाउने बस्छन् शंकर भोला यस्तो अन्त कहाँ होला देख्दै मन परमानन्द गुरुको आश्रम हरिहर घरमा बस्न के को कर ज्ञानानन्द स्वामीको प्रवचन सुनेर बस्छु मनमा गुनेर विवेकानन्द स्वामीको दर्शन पाइयो अब मलाई के चाहियो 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 हे देवघाटमा आउँदा फेरि यही कुरा जानियो संसार उल्टा ठानियो छोरा छोरी बुहारीले हेला गरे डराउन्न अब म त कराउन्न अब जे जे गरुन् जान्न म त फर्केर बस्छु बरु तर्केर अब जे जे गरुन् जान्न म त फर्केर बस्छु बरु तर्केर अब जे जे गरुन् जान्न म त फर्केर बस्छु बरु तर्केर अब जे जे गरुन् जान्न म त फर्केर बस्छु बरु तर्केर अब जे जे गरुन् जान्न म त फर्केर बस्छु बरु तर्केर अब जे जे गरुन्